मंगलम पुंडरीकाक्ष मंगला यतनोहरि शुभ मंगलम दर्शक महानुभावहरु तपाईं बेला हेर्दै हुनुहुन्छ guptacharkhabar.com र guptacharkhabar.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल र म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रणव राई आउनुहोस् दर्शक महानुभावहरु आजको पञ्चाङ्ग तर्फ प्रवेश गरौं आज मिति 2078 साल पौष महिनाको 5 गते सोमबार ई सम्बत 2021 डिसेम्बर 20 तारिक पौष कृष्ण पक्ष प्रतिपदा तिथि आज नक्षत्र रहेको छ आर्द्रा करुण रहेको छ कौरव योग रहेको छ शुक्ल आजको सूर्योदय 6:49 हुनेछ भने सूर्यास्त 5:13 हुनेछ सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ आजको दिनमा जन्मेका बाल बालिकाहरूको नवरङ्गको नाम भने मिथुन राशिबाट जोड्नेछ आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:49 बिहान 8:07 यो शुभ बेलामा यो सुन्दर बेलामा तपाईँ शुभ कामको उत्थान गरी अघि बढ्न सक्नुहुनेछ आउनुहोस् दर्शक महानुभावहरू आजको राशिफल तर्फ प्रवेश गरौँ मेष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा सानो प्रयत्नले समाजको लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सकिनेछ आजको लगनशीलताले भविष्यमा नाम दाम र प्रतिष्ठा दिलाउन सक्छ साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ सामाजिक उत्तरदायित्व बढ्नेछ रोकिएका काममा भने दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ विशेष भेटघाटले उत्साह जगाउनेछ मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने समय रहेको छ दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा समस्या प्रति गम्भीर नभन्दा दुःख पाइनेछ कामको चाप बढ्नेछ भने वाद विवादले मन खिन्न निम्त्याउनेछ स्वास्थ्यका लागि व्यायाम र खानपानमा विशेष ध्यान पुर्याउनु पर्नेछ मध्याह्नदेखि स्थितिमा सुधार आउनुका साथै नयाँ कामको थालन गर्ने दिन रहेको छ प्रयत्न गर्दा भौतिक सुविधाका वस्तुहरू जुट्नेछन् पछिसम्म फाइदा हुने काममा जग बसाउने समेत अवसर रहेको छ कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ फजुल खर्च बढ्नेछ वाद विवादमा अघि नसर्दा राम्रो दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर हुने दिन रहेको छ तर समयमा जागरूक नभन्दा भने पछि परिनेछ ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिने प्रयास गर्दा राम्रो र शिरसँग सम्बन्धित टाउको दुख्ने समस्याले भने तपाईँले आजको दिनमा सताउनेछ सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सम्भावना देखिए पनि केही समस्याले अल्झाउन सक्छ समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ खर्च लागे पनि यात्राको साइड भने जरुरी छ आफन्तबाट टाढिनु पर्नेछ व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ व्यवसायमा लगानी बढाउँदाखेरि अलिकति सोच विचार गरेर मात्रै बढाउँदा राम्रो कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समाजमा विवादास्पद काम गर्नुपर्दा समस्यामा पर्निनेछ ईर्ष्यालु मन भएकाहरूले सताउनेछन् अरूका काममा धेरै समय व्यतीत गर्नुपर्ने छ हडबडको त्रुटिले काम दोहोऱ्याउनु परे पनि दिउँसोदेखि भने स्थितिमा सुधार आउनेछ प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काम सुरु गर्ने अवसर प्राप्त हुनेछ व्यवसायमा पनि राम्ररी प्रगति हुने दिन रहेको छ तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ विशेष भेटघाटले उत्साह जगाउनेछ मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने दिन रहेको छ वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा भई परि आउने खर्चले चिन्ता बढाउन सक्छ सुरक्षाका लागि फाइदाका वस्तु त्याग्नु पर्नेछ भने कर्जा मार्फत धन र आवश्यकताका वस्तुहरू जुटाउन सकिनेछ तत्काल फाइदा लिँदा लाभांशहरूलाई पनि बाँड्नुपर्ने जस्तो देखिन्छ आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन् केही दौडधुप गर्नु परे पनि कामको अवसर भने प्राप्त हुनेछ सर सापट र सहयोगमा केही नगदहरू बाहिर समेत देखिन्छ धनुराशि रहनुहुने दर्शक महानुभावको लागि आजको दिनमा गाडी वाहनहरू चलाउँदा विचार पुर्याउनु पर्नेछ मेसनरी चिजहरू बिग्रिएर समस्या हुन सक्छ अनावश्यक वाद विवादमा पनि पर्न सकिनेछ परिवारका आफन्तजनहरूमा रोग देखा पर्ने समेत रहेको छ आजको दिन तपाईँको मध्यम रहेको छ
मकर राशि। मकर राशि रहनुहुने दर्शक महानुभावहरुको लागि आजको दिनमा मेहनतले व्यक्तित्व निखार्ने समय रहेको छ। पहिलेका कमजोरी सुधार्दै जीवन शैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका आफन्त नजिकै नजिकिनेछन्। दिगो योजना प्रारम्भ हुनेछ, तर परिस्थिति अनुकूल बनाइराख्न व्यवहारमा अलिक सजग रहनु पर्नेछ। साँझतिर आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। घरमा श्रीमान श्रीमतीको केही झै झगडाहरू हुने समेत योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा दलनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने हुन सक्छ, तापनि दिगो काम सुरु गर्ने समय रहेको छ। धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो, र साथसाथै अरूको मुख ताक्ने बानी छ भने पनि त्यसलाई पनि रोकेर अगाडि बढ्दा राम्रो। मीन राशि। मीन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त भइनेछ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। मेहनतले जटिल ठानिएका काम पनि बढ्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। टाढिएका सन्तानलाई आमाको यादले सताउनेछ भने शारीरिक रूपमा पनि केही समस्याहरू आउन सक्ने या रोगहरू देखा पर्न सक्छ। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।